सूर्यः सौर्य मथेन्दुरेन्द्र पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुताम् शुक्रः सुखं शंसनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूलाग्रह ब्रह्म मुरारी स्त्रिपुरान्तकारी भानुः शशी भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, बीएमएस टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरू सबै सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल फागुन 30 गते सोमबार, तदनुसार सन् 2022 मार्च 14 तारिक फागुन शुक्ल पक्षको एकादशी तिथि, तिष्या नक्षत्र अतिगण्ड युग, बबकरण आनन्दादि युगमा धाता युग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा पश्चिम र उत्तरको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, आज आमलकी एकादशी व्रत। त्यस्तै आज फागुन महिनाको अन्तिम दिन, फागुन मासान्त। मैले विभिन्न प्रकारको वास्तु टिप्स दिने क्रममा दर्शकवृन्द, यहाँहरूले धेरै प्रश्न गर्नुभएको छ, गुरु मेरो यो पानी अन्डरग्राउन्ड ट्याङ्की कतापट्टि बनाऊँ अथवा ओभरहेड माथिको ट्याङ्की कहाँ राखौँ भनेर धेरैले प्रश्न गर्नुभएको छ। म यही पानी सम्बन्धी केही जानकारी यहाँहरूलाई दिन गइरहेको छु। दर्शकवृन्द, यदि तपाईँको चाहिँ तल अन्डरग्राउन्ड ट्याङ्की बनाउँदै हुनुहुन्छ भने तपाईँको त्यो ट्याङ्की उत्तर दिशातिर अथवा पूर्व दिशातिर अथवा इशान कोणमा पनि राख्न सक्नुहुन्छ। बिर्सेर पनि तपाईँले त्यो ट्याङ्की आग्नेय कोणमा हुनु हुँदैन। यदि आग्नेय कोणमा तपाईँको पानी ट्याङ्की तल राख्नुभएको छ भने तपाईँको घरमा अशान्ति हुन्छ, झैझगडा हुन्छ, कोहीसित कसैको पनि मन मिल्दैन, अनेक प्रकारका तनावहरू झेल्नुपर्ने हुन्छ दर्शकवृन्द। तसर्थ तपाईँको लागि पानी ट्याङ्की कहिले पनि आग्नेय कोणमा हुनु हुँदैन। तसर्थ तलको ट्याङ्की, तलको चाहिँ अन्डरग्राउन्ड रिजर्भ ट्याङ्की तपाईँले पूर्व, उत्तर र चाहिँ इशान कोणसम्म पनि राख्न सक्नुहुन्छ दर्शकवृन्द। सबैभन्दा राम्रो उत्तरतिर राख्नु राम्रो हुन्छ। भने माथिको ओभरहेड ट्याङ्की कहाँ राख्ने त भन्दाखेरि, माथिको ओभरहेड ट्याङ्की तपाईँले दक्षिण अथवा पश्चिम दिशामा राख्नु पर्दछ। बिर्सेर पनि तपाईँले उत्तर र पूर्व अथवा इशानतिर नराख्नु होला, ठिक पश्चिमतिर राख्नु सबैभन्दा उत्तम हुन्छ दर्शकवृन्द। माथिको ट्याङ्की, छतमा राख्ने ट्याङ्कीलाई तपाईँले दक्षिण पश्चिमतिर राख्नुहोस्, सबैभन्दा राम्रो हुने देखिन्छ दर्शकवृन्द। अन्य वास्तु सम्बन्धी जानकारी म बेला बेलामा दिँदै जानेछु। अहिले भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। जय होस्।